आज हामी 37 वर्षसम्म सुसमाचारको बाटोमा हिँड्नुभएका पिता आन्छाङ हुङज्यूलाई सम्झँदै पिता आन्छाङ हुङज्यू दोस्रो पल्ट आउनुभएका ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने विषय लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। ख्रिस्ट आन्छाङ हुङज्यू र स्वर्गीय माताको विषयमा बाइबलद्वारा गवाही दिँदा प्रायजसो मानिसहरूले तपाईहरू किन आन्छाङ हुङज्यूलाई परमेश्वरको रूपमा विश्वास गर्नुहुन्छ भनेर सोध्ने गर्छन्। मानिसहरूले किन भनेर सोधिने त्यो प्रश्नभित्र परमेश्वर हामी जस्तै मानिसको रूपमा कसरी यस पृथ्वीमा आउन सक्नुहुन्छ र भन्ने अर्थ लुकेको हुन्छ। फेरि भन्नुपर्दा हामीले भेट्ने त्यस्ता मानिसहरूले वास्तवमै भन्न खोज्ने नै तिनी पनि हामी जस्तै सामान्य मानिस होइनन् र त्यस्ता व्यक्तिहरूलाई भेट्दै पछि हामीले आन्छाङ हुङज्यूलाई विश्वास गर्नुको कारण के हो भन्ने बारे आफैलाई फर्केर हेरी उहाँप्रतिको आफ्नो विश्वासलाई बढाउन आवश्यक छ। तपाईँ किन आन्छाङ हुङज्यूलाई परमेश्वरको रूपमा विश्वास गर्नुहुन्छ? यसरी कसैले हामीलाई एक्कासी तपाईँ किन आन्छाङ हुङज्यूलाई परमेश्वरको रूपमा विश्वास गर्नुहुन्छ भनेर सोध्यो भने त्यो पद कुन पद पो थियो भन्दै नआत्तिकन सरल र स्पष्ट उत्तर दिनको निम्ति हामी पहिल्यै तयार रहनुपर्छ। पहिल्यै तयार रह्यौँ भने आन्छाङ हुङज्यूले हामीलाई परमेश्वरले मात्र दिन सक्नुहुने अनन्त जीवनको प्रतिज्ञा गर्नुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ, अथवा उहाँले हामीलाई परमेश्वरले मात्र दिन सक्नुहुने पाप क्षमा दिनुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ, वा नयाँ करार सुनाउनु भएकोले उहाँ परमेश्वर हुनुहुन्छ भनेर हामीले सजिलै उत्तर दिन सक्नेछौँ। किनकि बाइबल र अगमवक्ताहरूले यी सबै कार्य पुरा गर्नुहुने व्यक्ति नै हामीले जसरी भए पनि ग्रहण गर्नै पर्ने परमेश्वर हुनुहुन्छ भनेर गवाही दिएका छन्। बाइबलमा परमेश्वर हामी जस्तै मानिसको रूपमा आउनु भएर हामी माझ बास गर्नुहुँदा हामीले उहाँलाई चिन्नुपर्छ भनिएको छ। 2000 वर्ष अघि येशूज्यू यस पृथ्वीमा आउनुहुँदा थुप्रै मानिसहरूले के तिनी साँच्चै ख्रिस्ट हुन् कि अगमवक्ता मात्र हुन् अथवा बाइबल सम्बन्धी ज्ञान भएका एक साधारण शिक्षक पो हुन् कि भनेर उहाँमाथि शङ्का गरेका थिए। एक दिन येशूज्यूले आफ्ना चेलाहरूलाई मानिसहरूले मलाई को हो भने भन्छन् भनेर सोध्नुभयो। चेलाहरूले कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन् भनेर जवाब दिए। तब येशूज्यूले चेलाहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? अरू मानिसहरूले येशूज्यूलाई एक अगमवक्ता वा व्यवस्था सम्बन्धी अन्य मानिसहरूभन्दा धेरै ज्ञान प्राप्त एक शिक्षकको रूपमा मात्र सोचेका थिए। तर पत्रुसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भने। येशूज्यू यस पृथ्वीमा आउनुभन्दा 700 वर्ष अघि नै यशाया अगमवक्ताले परमेश्वरको पुत्र सम्बन्धी अगमबाडी गरेका थिए। यशाया अध्याय 9 को पद 6 मा हेर्ने हो भने, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। यो यशाया अगमवक्ताले लेखेका होइनन् र? पत्रुसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भन्दा तिनले हजुर नै पुत्रको रूपमा यस पृथ्वीमा आउनुभएका परमेश्वर हुनुहुन्छ भनी स्वीकारेका थिए। येशूज्यू कति खुसी हुनुभएको थियो होला। येशूज्यूले आफ्नो पहिचान कहिल्यै प्रकट नगर्नु भए तापनि पत्रुसले दिएको सही उत्तर सुनेर येशूज्यूले, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो भन्नुभयो। यहाँहरू र मैले आन्छाङ हुङज्यू नै परमेश्वर हुनुहुन्छ भन्ने यथार्थता थाहा पाएका छौँ। यो कुरा हामीलाई मानिसले नभएर स्वयं परमेश्वरले थाहा दिनुभएको हो। फेरि भन्नुपर्दा स्वर्गमा विराजमान हुनुभएका परमेश्वरले हामीलाई उहाँलाई जान्न सक्ने बुद्धि प्रदान गर्नुभएको छ नि, होइन र? त्यसो भए हामीले पिता आन्छाङ हुङज्यू नै यस पृथ्वीमा आउनुभएका दोस्रो ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्नुको कारण के होला? सियोन पुनर्निर्माण गर्नुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ, दाउदको अगमबाडी पुरा गर्नुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ, अनि हामीलाई अनन्त जीवन दिनुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ, हाम्रो पाप क्षमा गरिदिनु भएकोले उहाँ परमेश्वर हुनुहुन्छ। हुन त हामीले यसरी संक्षिप्तमा थुप्रै उत्तरहरू दिन सक्छौँ, तैपनि आज अदनको बगैँचामा भएको जीवनको फल दिनुभएकोले आन्छाङ हुङज्यू परमेश्वर हुनुहुन्छ भन्ने उपशीर्षकद्वारा शरीर धारण गरेर आउनुभएका परमेश्वरलाई चिन्ने प्रमाण पत्ता लगाउने समय लिनेछौँ। यूहन्ना अध्याय 5 को पद 39 को शिक्षालाई हेर्ने हो भने शरीर धारण गरेर आउनुभएका परमेश्वरको विषयमा गवाही दिनको निम्ति नै यो बाइबल लेखिएको हो भनेर जानकारी दिइएको छ।
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। बाइबलमा भएको एउटै पनि अगमबाडी पुरा नगरी आफू ख्रिस्ट हुँ भनेर दाबी गर्ने व्यक्ति चाहिँ झुटा ख्रिस्ट हो। त्यसो भन्ने व्यक्तिले बाइबलद्वारा स्पष्ट प्रमाण देखाउन सक्नुपर्छ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भनिएकोले बाइबल परमेश्वरको परिचय पत्र हो भन्ने अर्थ होइन र? यहाँहरूको परिचय पत्रमा यहाँहरू जन्मनु भएको वर्ष र यहाँहरूको पुरै नाम हुन्छ नि। कुनै कुनै परिचय पत्रमा त आफ्नो औँठा छाप समेत हुन्छ। यहाँहरूको पुरै पहिचान परिचय पत्रमा समावेश हुन्छ। परमेश्वर स्वयंले मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भन्नुभएकोले हामीले बाइबलद्वारा परमेश्वर सम्बन्धी सम्पूर्ण अभिलेखहरू भेट्टाउन सक्छौँ। उहाँको जन्म, उहाँ आउनुहुने समय, उहाँ जन्मनुहुने ठाउँ र उहाँले लिएर आउनुहुने सत्यता हामीले बाइबलमा परमेश्वरको औँठा छाप समावेश छ भने भन्न सक्छौँ। ख्रिस्ट अनिवार्य बाइबल र अगमवक्ताहरूको गवाही अनुसार आउनुपर्छ। बाइबलीय परिचय पत्रसँग आफ्नो पहिचान नमिल्नेहरू जति सबै झुटा ख्रिस्ट र ख्रिस्ट विरोधीहरू हुन्। त्यसैले आज हामी अदनको बगैँचामा भएको जीवनको फल दिनुहुने व्यक्ति नै ख्रिस्ट हुनुहुन्छ भन्ने यथार्थता मत्ती 13 को वचन पल्टाएर निश्चित गरौँ। अध्याय 13 को पद 34 को वचन हेर्ने हो भने येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु भनिएको छ। मत्ती 13 को 35 हेर्ने हो भने संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु भनेर अभिलेख गरिएको छ। भन्नुको अर्थ परमेश्वरले संसारको सृष्टिदेखि नै लुकाएर राख्नु भएको एकदमै महत्त्वपूर्ण रहस्यहरू छन् भन्ने कुरा हो। यहाँहरूलाई राम्ररी थाहा भए जस्तै 66 भागको पुस्तक बाइबलको उत्पत्तिको पुस्तकमा संसारको सृष्टिको विषयमा अभिलेख गरिएको छ नि, होइन र? त्यसो भए उत्पत्तिको पुस्तकदेखि नै हामी परमेश्वरको पहिचानबारे एक एक गर्दै हेर्नेछौँ। यो पृथ्वीमा झुटा ख्रिस्ट र झुटा अगमवक्ताहरू एकदमै धेरै देखा परिरहेकाले हामीले साँचो ख्रिस्टलाई चिन्नको लागि उहाँको परिचय पत्रमा अभिलेख गरिए अनुसारै उहाँको पहिचानलाई ध्यान दिएर जाँच गर्न आवश्यक छ। आज मैले यहाँहरूलाई यो वचन जानकारी दिइरहेको कारण नै पिताले अबदेखि शरीर धारण गरेर आउनुभएका परमेश्वरको विषयमा धेरै सुनाउनु भन्ने वचन दिनुभएकोले हो। पिताको त्यो वचन सुन्ने बित्तिकै मैले प्रेरितको पुस्तक सुरुदेखि अन्तिमसम्म पढेँ। मैले त्यो पढ्ने क्रममा सबै प्रेरितहरूले सुनाएको सबैभन्दा महत्त्वपूर्ण सन्देश देखेँ। त्यो नै येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा थियो। पुत्रको युगमा शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वरको बारेमा सुनाउनु भनेको उनीहरूको लागि वास्तवमै एकदमै ठुलो मिसन थियो। त्यसो भए यो पवित्र आत्माको युगमा जिरहेका हामीहरूले कसो गर्नुपर्छ होला? के हामीले सुरुको मण्डलीका सन्तहरूले जस्तै आन्साङहुङज्यू नै परमेश्वर हुनुहुन्छ भन्ने यो असल खबर सारा जातिहरूलाई लगनशीलतापूर्वक सुनाइरहेका छौँ त? हामीले स्वर्गीय पिता र स्वर्गीय माताको विषयमा सुनाइरहेका छैनौँ भनेर भन्न खोजेको चाहिँ होइन, तर सबात दिन, निस्तार चाड र नयाँ करारको सत्यताबारे अहिले हामीले जति सुनाइरहेका छौँ त्यतिसम्म हामीले उहाँहरूको विषयमा सुनाइरहेका छैनौँ जस्तो लाग्छ। त्यसो भए आज हामी अरू विषयभन्दा पनि असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको रुखको फलको विषयमा उत्पत्ति अध्याय 2 मा गएर हेरौँ। अध्याय 2 को पद 8 मा हेर्ने हो भने परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो भनिएको छ। परमेश्वरले हामीलाई अनन्त स्वर्ग राज्यको यथार्थता थाहा दिनको निम्ति यस पृथ्वीमा छायाको अदनको बगैँचा राखिदिनु भयो। परमेश्वरले अदनको बगैँचामा जीवनको रुखको फल र असल र खराबको ज्ञान दिने रुखको फल राख्नुभयो। अघि भर्खरै हेरेको मत्ती 13 मा परमेश्वरले सबै कुरा दृष्टान्तमा भन्नेछु भनी भन्नुभएको थियो। तसर्थ अदनको बगैँचामा घटेका सम्पूर्ण घटनाहरू पनि एक महत्त्वपूर्ण अगमबाडीगत अर्थ समावेश भएको दृष्टान्त हो। प्रकाश अध्याय 12 मा परमेश्वरले हब्बालाई छलमा पारेको शैतानलाई त्यो प्राचीन सर्प दियावलस वा शैतान भनेर व्याख्या गर्नुभएको छ।
योद्वारा हामीले अदनको बगैँचामा घटेका सम्पूर्ण घटनाहरू दृष्टान्त हो भनी बुझ्न सक्छौँ नि, होइन र? जीवनको रुखको फल र असल र खराबको ज्ञान दिने रुखको फलको विषयमा हामी उत्पत्ति अध्याय 2 को पद 17 गएर हेरौँ। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। उत्पत्ति अध्याय 3 हेर्ने हो भने आदम र हब्बाले शैतानको छलमा परेर अन्ततः असल र खराबको ज्ञान दिने रुखको फल खान पुगे। हामी अध्याय 3 को पद 1 हेरौँ। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए भनिएको छ। अन्ततः आदम र हब्बा दुवैले शैतानको छलमा परेर निषेध गरिएको फल खाए। परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फलको विषयमा जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भन्नुभएको थियो। यो नै परमेश्वरले दिनुभएको वचन थियो। तर सर्पले के भने त? त्यसले परमेश्वरले भन्नुभएको ठिक विपरीत, त्यो खायो भने तिमीहरू मर्दैनौ भनेर भन्यो। आदम र हब्बाले अन्ततः असल र खराबको ज्ञान दिने रुखको फल खाएर पाप गर्न पुगे। त्यसको परिणामस्वरूप सम्पूर्ण मानव जातिमा आदम र हब्बाको पाप हस्तान्तरण भएर मानव जाति मृत्युको भागीदार बन्न पुगे। त्यसो भए मानव जातिको लागि यो असल र खराबको ज्ञान दिने रुखको फलको अनन्त श्रापबाट मुक्त हुने कुनै उपाय छैन होला त? यो एकदमै महत्त्वपूर्ण विषय हो। उत्पत्तिको यो विषय यतिसम्म प्रसिद्ध छ कि परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूलाई समेत यस विषयमा राम्ररी थाहा छ। आदम र हब्बाले असल र खराबको ज्ञान दिने रुखको फल खाएको विषयमा पुरै विश्वलाई एकदमै राम्ररी थाहा भए पनि तिनीहरूलाई त्यहाँ भएको जीवनको रुखको फलको विषयमा भने थाहा छैन। परमेश्वरले जीवनको फल सम्बन्धी कस्तो शिक्षा दिनुभएको छ भन्ने विषयमा हामी उत्पत्ति अध्याय 3 को पद 22 को वचन हेरौँ। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो कहिलेसम्म जीवित रहन्छ? सधैँभरि जीवित रहला। परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल खायो भने मर्नेछ र जीवनको फल चाहिँ खायो भने सधैँभरि जीवित रहनेछ भन्ने शिक्षा दिनुभयो। त्यसो भए असल र खराबको ज्ञान दिने रुखको फल खाएर आदम र हब्बा मरणशील भए तापनि उनीहरूले जीवनको फल खाएका भए के हुने थियो त? उनीहरू सदाकाल जीवित रहने थिए। तर परमेश्वरले पापीहरूलाई हात बढाएर जीवनको फल खानबाट निषेध गर्नुभयो। पद 23 को वचन हेर्ने हो भने, यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले के राख्नुभयो त? अदनका बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो। यसरी अनाज्ञाकारिताको परिणामस्वरूप आदम र हब्बालाई अदनको बगैँचाबाट निष्कासित गरियो र कोही पनि त्यसको नजिक जान नसकुन् भनेर परमेश्वरले करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भएर जीवनको फलतर्फको बाटो बन्द गरिदिनु भयो। यो घटनामा हामीले विशेष ध्यान दिनुपर्ने एउटा कुरा छ। अदनको बगैँचामा जीवनको फलतर्फको बाटो बन्द गरिदिनु हुने व्यक्ति को हुनुहुन्छ त? परमेश्वरको आज्ञाद्वारा नै त्यो बाटो बन्द भएको थियो। त्यसो भए अब त्यो बाटो खोल्न सक्ने अधिकार कोसँग मात्र छ त? केवल परमेश्वरले मात्र जीवनको फलतर्फको बाटो खोल्न सक्नुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, चलचित्र र टेलिश्रृङ्खलामा प्रत्येक पात्रको आफ्नै भूमिका हुन्छ। मुख्य पात्रको बुबाआमा
मुख्य पात्रको साथीभाइहरू या त मुख्य पात्रलाई सधैँ सताउने व्यक्तिहरू, सबैको आफ्नै भूमिका हुन्छ। त्यसै गरी जीवनको फलतर्फको बाटो खोलिदिने भूमिका पनि परमेश्वरले मात्र निर्वाह गर्न सक्नुहुन्छ भनेर बाइबलमा जानकारी दिइएको छ। कसैले बाइबल हजारौं पटक पढेको छ भन्दैमा त्यो व्यक्तिलाई यो भूमिका दिन सकिँदैन। यो भूमिका चाहिँ केवल शरीर धारण गरेर आउनुभएका परमेश्वरले मात्र खेल्न सक्नुहुन्छ। किनकि जीवनको फलतर्फको बाटो बन्द गर्ने आज्ञा परमेश्वरको आज्ञा भएकोले अरू कसैमा पनि परमेश्वरको आज्ञालाई रद्द गर्ने अधिकार छैन। उहिले जोसन राजवंशको पालामा राजाको आज्ञामा ठुलो अधिकार हुन्थ्यो नि, होइन र? यदि राज्यपालले म राजाको आज्ञा मान्दिनँ भने उसलाई सिधै मृत्युदण्ड दिइन्थ्यो। सबैले राजाको आज्ञा मान्नै पर्थ्यो। यति सानो ग्रह पृथ्वीमा त मानिसको आज्ञा नमान्दा यस्तो दशा भोग्नुपर्छ भने पुरै ब्रह्माण्डमा स्वर्गका परमेश्वरको आज्ञामा अनाज्ञाकारी हुने आँट गर्ने कोही छ होला त? कोही पनि छैन। बाटो बन्द गर भन्नुहुने व्यक्ति परमेश्वर हुनुभएकोले जीवनको फलतर्फको बाटो खोलिनको लागि बाटो खोलिदेऊ भनेर भन्नुहुने व्यक्ति पनि को मात्र हुनुहुन्छ? केवल परमेश्वर हुनुहुन्छ नि, होइन र? त्यसो भए यदि कसैले किन आनसाङहुङज्यूलाई परमेश्वरको रूपमा विश्वास गर्नुहुन्छ भनेर सोध्यो भने यहाँहरूले बाइबल अनुसार जीवनको फलतर्फको बाटो खोलिदिन सक्नुहुने व्यक्ति केवल परमेश्वर हुनुहुन्छ भनेर जीवनको फलको विषयमा वर्णन गरिदिनुपर्छ। मत्ती अध्याय 13मा हेर्ने हो भने जीवनको रुखको फल र असल र खराबको ज्ञान दिने रुखको फलको विषयमा के भनिएको छ? ती सबै दृष्टान्त हुन् भनिएको छ। सर्पले दियावलसलाई र आदमले चाहिँ आउनुहुने ख्रिस्टलाई सङ्केत गर्दछ। त्यसो भए हामीले जीवनको फलले केलाई जनाउँछ भन्ने कुरा पत्ता लगाउनु पर्दैन र? खायो भने अनन्त जीवन पाउने यो जीवनको फलको वास्तविकता के होला? यी प्रश्नहरूको उत्तर जान्नको लागि हामी परमेश्वरले यूहन्ना अध्याय 6को पद 53मा जानकारी दिनुभएको वचन हेर्नेछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ। यूहन्ना अध्याय 6को वचनलाई ध्यान दिएर हेरौँ। उत्पत्तिको इतिहासमा हेर्ने हो भने परमेश्वरले मानव जातिलाई अनन्त जीवन पाउनको लागि केवल जीवनको फलबाट खाने अनुमति दिनुभएको थियो। तर यूहन्ना अध्याय 6मा हेर्ने हो भने 2000 वर्ष अघि येशूज्यू अर्थात् शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वरले हामीले उहाँको देह र रगत खायौँ र पियौँ भने के पाउँछौँ भन्नुभयो त? उहाँले मानिसको पुत्रको देह खाने र उहाँको रगत पिउनेसित अनन्त जीवन छ भन्नुभयो। अदनको बगैँचामा अनन्त जीवन पाउने तरिका एउटै मात्र भए जस्तै येशूज्यूले पनि हामीले अनन्त जीवन पाउने तरिका एउटा मात्र स्थापना गरिदिनु भयो। पुरानो करार छाया र नयाँ करार वास्तविकता हो। त्यसो भए पुरानो करारमा छायाको रूपमा रहेको जीवनको फलले नयाँ करारको समयको येशूज्यूको देह र रगतलाई सङ्केत गर्दछ। किनकि परमेश्वरले अदनको बगैँचाको जीवनको फल खायो भने अनन्त जीवन पाउनेछौ भने भन्नुभएको थियो भने यूहन्ना अध्याय 6मा चाहिँ परमेश्वरले मानिसको पुत्रको देह र रगत खायौ र पियौ भने तिमीहरूले अनन्त जीवन पाउनेछौ भन्नुभएको छ। फेरि भन्नुपर्दा दृष्टान्तको जीवनको फलको वास्तविकता नै येशूज्यूको देह र रगत अर्थात् स्वयं येशूज्यू हुनुहुन्छ। यो विषयलाई हामीले बाइबलद्वारा निश्चित गर्न सक्छौँ। पद 54देखि लगातार हेरौँ। र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने छ भन्नुभएको छ। यहाँ येशूज्यूलाई खाने मानिस जिउने छ भनिएको छ। योद्वारा हामीले येशूज्यू नै अदनको बगैँचाको जीवनको फल हुनुहुन्छ भनेर सजिलै बुझ्न सक्छौँ। हामी पद 58को वचन पनि हेर्नेछौँ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउने छ। मानिसको पुत्रको देह र रगत नखाएकाहरू चाहिँ फेरि भन्नुपर्दा जीवनको फल नखाएकाहरू हुन् भने मानिसको पुत्रको देह र रगत खाएकाहरू चाहिँ जीवनको फल खाएकाहरू हुन्।
त्यसो भए 2000 वर्ष अघि येशूज्यूले कस्तो माध्यमद्वारा मानव जातिलाई आफ्नो देह र रगत खुवाउनु र पियाउनु भएको थियो होला? यो एकदमै महत्त्वपूर्ण विषय हो। यो दृश्यलाई हामी मत्ती अध्याय 26 को पद 17 को वचनमा हेर्नेछौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? कसैले येशूज्यूको देह र रगतको विषयमा कुरा गर्दा गर्दै फेरि किन एक्कासी निस्तार चाडको विषयमा देखाउनु भएको भनेर प्रश्न गर्ने गर्छन्। निस्तार चाड र येशूज्यूको देह र रगत बीच एकदमै महत्त्वपूर्ण सम्बन्ध रहेको छ। पद 18 मा हेरौँ। उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। यो चाहिँ निस्तार चाडको तयारी गरिरहेको दृश्य हो। यहाँ हामीले निस्तार चाडको धर्मविधिद्वारा येशूज्यूको देह र रगतको अर्थ पत्ता लगाउन सक्छौँ। पद 26 मा हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो, अर्थात् मानिसको पुत्रको शरीर हो। पद 27 मा हेर्ने हो भने, तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ। कचौरामा भएको निस्तार चाडको दाख मध्यलाई लिएर येशूज्यूले तिमीहरू सबैले यसबाट पिऊ भन्नुभयो। पद 28 मा, किनभने यो निस्तार चाडको दाख मध्य नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभएको छ। फेरि भन्ने हो भने परमेश्वरले निस्तार चाडको रोटीलाई येशूज्यूको देह र दाख मध्यलाई चाहिँ येशूज्यूको रगतको रूपमा प्रतिज्ञा गर्नुभयो। उहाँले यो प्रतिज्ञालाई नयाँ करार भन्नु भएर निस्तार चाडको सत्यतालाई अझ दृढ बनाउनु भयो। लुका अध्याय 22 को पद 7 मा हेरौँ। अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजिसजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। निस्तार चाड मानिरहेको दृश्य हामी पद 19 मा गएर हेरौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। निस्तार चाडको रोटी भाँचेर दिनुहुँदै उहाँले तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो भन्नुभयो। मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो, निस्तार चाडको दाख मध्य भएको कचौरा, र भन्नुभयो, यो कचौरा कसको निम्ति बगाइएको? तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो? नयाँ करार हो। आदम र हब्बाले असल र खराबको ज्ञान दिने रुखको फल खाएर गरेको पापले गर्दा मर्नुपर्ने भएका मानव जातिलाई जीवनको फल खान दिनु चाहिँ परमेश्वरले मानव जातिलाई प्रदान गर्नुभएको एक विशेष उपहार हो। यूहन्नाको सुसमाचार, मत्तीको सुसमाचार र लुकाको सुसमाचारमा हेर्ने हो भने येशूज्यूले मानिसको पुत्रको देह खाने र रगत पिउनेसित अनन्त जीवन छ भन्नु भएर स्वयंले आफ्नो विषयमा गवाही दिनुभएको छ। हामीलाई येशूज्यूको देह खान र रगत पिउन सक्ने गराउने उक्त करारमा कस्तो सत्यता समावेश छ होला? त्यो नै नयाँ करार निस्तार चाडको सत्यता हो। त्यसो भए नयाँ करार निस्तार चाडको सत्यता भएको ठाउँमा के पनि हुनुपर्छ त? त्यहाँ अनिवार्य जीवनको फल खाने तरिका हुनुपर्छ। हामीले प्रत्येक वर्ष निस्तार चाड मान्दै आइरहेका छौँ, तसर्थ हामीले प्रत्येक वर्ष जीवनको फल खाइरहेका छौँ भनेर भन्न सक्छौँ। तर के हामीले परमेश्वरको अनुमति बिना जीवनको फल खान सक्छौँ? कदापि खान सक्दैनौँ। त्यसो भए अहिले हामीले जीवनको फल खान सकिरहेका छौँ भन्नुको अर्थ नै
कसैले फेरि आउनु भएर हामीलाई यो जीवनको फल खाने अनुमति दिनुभयो भन्ने कुरा होइन र? को आउनु भएकोले हो? परमेश्वर आउनु भएकोले हो नि। कसले हामीलाई निस्तार चाडको रोटी र दाखमध्य दिनुभयो? पिता आनसाङहुङज्यू र उहाँसँगै आउनु भएकी स्वर्गीय माताले। आनसाङहुङज्यूले बन्द भएका सम्पूर्ण ढोकाहरू खोलिदिनुभयो। त्यसो भए उहाँ नै को हुनुहुन्छ? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। 2000 वर्ष अघि शास्त्री र फरिसीहरूले येशूज्यूलाई सताउने र विरोध गर्ने गर्थे। तिनीहरूले येशूज्यू सुसमाचार सुनाउन जानुभएको ठाउँै पछि गएर विरोध गर्ने काम गरे जस्तै हिजो आज यो युगमा पनि त्यस्ता मानिसहरू छन्। यशाया अध्याय 51 को पद 7 मा, जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो भनिएको छ। मानिसहरूको गिल्लादेखि भयभीत हुने र तिनीहरूको निन्दादेखि डराउने मानिसहरू हुने भएकाले नै परमेश्वरले यशाया अगमवक्ता मार्फत हामीलाई पहिल्यै चेतावनी दिनुभयो। पद 8 मा, किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, उन खाए झैँ किराले तिनीहरूलाई खानेछन्, तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै। जाग जाग हे परमप्रभुको बाहु, शक्ति धारण गर र प्राचीन कालमा झैँ उहिलेका पुस्ताहरूको समयमा झैँ जाग। के तपाईँ त्यही हुनुहुन्न जसले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो र त्यस अजिङ्गरलाई वारपार छेड्नुभयो? के तपाईँ त्यही हुनुहुन्न जसले समुद्र सुकाउनुभयो, अथाह समुद्रको पानी सुकाउनुभयो र आफूले उद्धार गर्नुभएकाहरू पार गर्नका निम्ति समुद्रको गहिराईमा बाटो बनाइदिनुभयो? परमप्रभुले मूल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदा सर्वदाको आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भोग्ने सतावटको विषयमा पहिल्यै अगमबाडी गरिएकोले आनसाङहुङज्यू र स्वर्गीय माताको विषयमा सुनाउँदा मानिसहरूले निन्दा गर्नु स्वाभाविक हो। पहिल्यै अगमबाडी गरिएकोले त्यसो नभइरहन सक्दैन। तर यदि हामीले उनीहरूको निन्दादेखि भयभीत भएर हरेस खाई आफैले समर्पण गरिदियौँ भने हामी मनमा परमेश्वरको व्यवस्था भएको परमेश्वरका सन्तानको रूपमा कहलिन सक्दैनौँ। त्यसैले आज हामी यस पृथ्वीमा शरीर धारण गरेर आउनुभएका र 37 वर्षसम्म सुसमाचारको बाटो हिँड्नु भई मानव जातिलाई जीवनको फल प्रदान गर्नुभएका पितालाई पुनः एकपटक याद गरौँ। बाइबल र अगमवक्ताहरूद्वारा आनसाङहुङज्यू नै हाम्रा परमेश्वर हुनुहुन्छ भन्ने यथार्थतालाई एकदमै दृढतापूर्वक गवाही दिइएको छ। हामी यो कुरा यशाया अध्याय 25 को पद 6 को वचनद्वारा निश्चित गरौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतले सियोन पर्वतलाई जनाउँछ, सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू छिप्पिएको मध्य। यहाँ परमेश्वरले छिप्पिएको मध्यको भोज लाउनु हुनेछ भनिएको छ। असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनु हुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनु हुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनिएको छ। उहाँले कसरी मृत्युलाई सदाको निम्ति नष्ट गरिदिनु हुनेछ त? छिप्पिएको मध्यद्वारा उहाँले मृत्युलाई सदाको निम्ति नष्ट गरिदिनु हुनेछ। फेरि भन्ने हो भने निस्तार चाडको रोटी र दाख मध्यद्वारा। पद 8 देखि लगातार हेरौँ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ। पद 9 मा, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनु भयो भनिएको छ। निश्चय उहाँ नै मानव जातिलाई जीवनको फल दिनुभएका परमेश्वर हुनुहुन्छ। जीवनको फलको वास्तविकता नै निस्तार चाडको सत्यता होइन र? मानव जातिमाझ निस्तार चाड जीवनको सत्यता लिएर आउनुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर यशाया अगमवक्ताले पनि गवाही दिएका छन्। अनि 66 भागको पुस्तक बाइबलले निस्तार चाडको सत्यता ल्याइदिनको निम्ति परमेश्वर यस पृथ्वीमा आउनुहुने दिनको विषयमा पनि गवाही दिएको छ। बाइबलमा जब अन्जिरको रुखका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब म ढोका बाहिर उभिएर ढकढक्याउने छु भनिएको छ।
उहाँको आगमनको विषयमा बाइबलमा सबै अभिलेख गरिएको छ। साँच्चै अचम्मको छैन त? यस्तो स्पष्ट प्रमाणका साथ यस पृथ्वीमा आउनुभएका व्यक्ति नै हाम्रा स्वर्गीय पिता आनसाङहुङज्यू हुनुहुन्छ नि, होइन र? उहाँ मानव जातिलाई जीवनको फल निस्तार चाड दिनको निम्ति यस पृथ्वीसम्म आउनुभयो। 2000 वर्ष अघि इस्रायलमा आउनु भएर विभिन्न सतावट र अपमानको बावजुद उहाँले स्वर्ग उचालिनु अघि नयाँ करार निस्तार चाड स्थापना गरिदिनु भयो नि। दोस्रो पल्ट आउनुहुँदा पनि उहाँले निस्तार चाड स्थापना गरिदिनु भयो। हामी हिब्रू अध्याय 9 को अगमबाडी एकपटक हेरौँ। पद 27 मा, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। उहाँ पहिलोपल्ट आउनुहुँदा पाप बलिको बलिदान हुन यस पृथ्वीमा आउनुभयो र उहाँ कहिले देखा पर्नुहुनेछ? दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। यदि उहाँ दोस्रो पल्ट यस पृथ्वीमा नआउनु भएको भए के मानव जातिले मुक्ति पाउन सक्थ्यो होला? सक्दैन थियो। किनकि येशूज्यू स्वर्ग उचालिनु भएपछि 4औं शताब्दीतिर शैतानले सम्पूर्ण सत्यताहरू हटाइदियो। ईस्वी सम्मत 321 मा आइतबारको सेवा आधिकारिक रूपमा भित्रियो अनि आइतबारको सेवा भित्रिएपछि सब्बात दिन पनि बिस्तारै हराउँदै गयो। ईस्वी सम्मत 325 मा निस्तार चाड पूर्ण रूपमा रद्द भयो। निस्तार चाड रद्द भएपछि के आयो त? ईस्वी सम्मत 354 मा निस्तार चाडको सट्टामा क्रिसमस भित्रियो। यसरी शैतानले एकदमै चतुरतापूर्वक नयाँ करारको सत्यताहरू यो पृथ्वीबाट पूर्ण रूपमा हटायो। कसैले यो निस्तार चाड मान्न चाहे तापनि मान्न सकिने त्यस्तो अवस्था र वातावरण नै थिएन। निस्तार चाड रद्द हुनु भनेको नै परमेश्वरले खोलिदिनु भएको जीवनको फलतर्फको बाटो बन्द भयो भन्ने अर्थ होइन र? त्यसैले हिब्रू अध्याय 9 को पद 28 मा उद्धारको निम्ति परमेश्वर फेरि दोस्रो पल्ट आउनुहुनेछ भनिएको हो। हाम्रो मुक्तिको निम्ति जीवनको फलतर्फको बाटो खोलिदिन सक्नुहुने व्यक्ति केवल परमेश्वर हुनुभएकोले दोस्रो पल्ट पुनः देखा पर्नुहुने ख्रिस्ट नै अनिवार्य जीवनको फलतर्फको बाटो खोलिदिनुहुने परमेश्वर हुनुपर्छ। यो वर्तमान समयमा हाम्रो वरिपरि भएका असङ्ख्य मण्डलीहरूलाई हेर्नुहोस्। अहिले मण्डलीमा जाने ती जति पनि मानिसहरू छन् तिनीहरूलाई निस्तार चाड के हो भन्ने थाहै छैन। बाइबलमै भए पनि तिनीहरूले वास्ता गर्दैनन्। त्यसो भए मानिसहरूले मान्नै नसक्ने गरी शैतानले किन निस्तार चाड हटाएको होला? दानियल अध्याय 7 मा हेर्ने हो भने ठहराइएका समय र व्यवस्थाहरू फेर्ने प्रयत्न गर्नेछ भनिएको छ नि। शैतानले परमेश्वरको जीवनको आज्ञा ढाकिदिएर अन्ततः मानिसहरूलाई कसलाई चिन्हबाट रोक लगायो त? त्यसको षड्यन्त्र नै मानिसहरूलाई परमेश्वरलाई चिन्हबाट रोक्नु हो। मानिसहरूलाई परमेश्वरलाई चिन्न नसक्ने गराएर परमेश्वरको मुखबाट निस्केका सम्पूर्ण वचनहरू पालन नगराउनको निम्ति नै त्यसले लगातार ठहराएका समय र व्यवस्थाहरू फेरिरह्यो। निस्तार चाडको विषयमा अध्ययन गरेका हामीले निस्तार चाड नै जीवनको फल हो भनी सिकेका छौँ। त्यसो भए मानव जातिमाझ कसले मुक्तिको घोषणा गरिदिनु भयो त? उहाँ नै स्वर्गीय पिता आनसाङहुङज्यू हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ नि। त्यसैले यशाया अध्याय 25 मा यशाया अगमवक्ताले यसरी लेखेका छन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनु भयो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई निस्तार चाडको रोटी र दाखमध्ये अर्थात् जीवनको फल ल्याइदिनु भएको व्यक्ति को हुनुहुन्छ? पिता आनसाङहुङज्यू हुनुहुन्छ। त्यसो भए आनसाङहुङज्यू बाइबल र अगमवक्ताले अगमबाडी गरेको को हुनुहुन्छ? मर्नुबाहेक अर्को कुनै विकल्प नभएका पापी हामीहरूलाई बचाउनको निम्ति परमेश्वर दोस्रो पल्ट यस पृथ्वीमा आउनुभयो। केवल आफ्ना सन्तानहरूलाई बचाउने उद्देश्य लिएर यस पृथ्वीमा आउनु भई उहाँले नयाँ करार निस्तार चाड घोषणा गरिदिनु भयो र सिकाइदिनु भयो। यो निस्तार चाडको सत्यता मानेर नै हामीले मुक्ति पाएका हौँ र अब त्यो स्वर्ग राज्यले हामीलाई पर्खिरहेको छ। हामी यस्तो खुसी र आशाका साथ जिरहेका छौँ। पिता आनसाङहुङज्यू नै साँचो परमेश्वर हुनुहुन्छ भनेर घोषणा गरेर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म हाम्रा पिताको विषयमा गवाही दिन हर प्रयत्न गर्ने यहाँहरू र म हुन सकौँ। यो अन्तिम सुसमाचारको कार्य सहृदयले सुनाउन सक्ने हाम्रा सबै सियोनका सन्तानहरू हुनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।